अनि आज चाहिँ हाम्रो तररको बजार हो के तररको बजारमा चाहिँ हामी के अरे सब्जीहरु चोरेर ल्याउँछौं आलु सालु हुन्छ जे जे हुन्छ जति चाहिँ चोरेर ल्याउने हो यहाँ चाहिँ हाम्रो ड्यू खानु पर्थ्यो भागिहाल्यो ड्यू वाला पनि हेलो भाइ हेलो गाइज वेलकम टु माई न्यू ब्लग न्यू भिडियो सो गाइज होइन आज चाहिँ हामी कस्तो छ यो भन्छ ए त खोइ कहाँ हरायो सो हामी चाहिँ यता हामी क्या अरे इटरी जाँदैछौँ होइन हामी चाहिँ एउटा एउटा क्रस फायरमा जाँदैछौँ अनि इटरी जाने हो इटरीमा चाहिँ आज रमाइलो रमाइलो प्रोग्रामहरू छ अरे अनि त्यही भएर हामी चाहिँ प्रोग्राममा जाँदैछौँ होइन गाइज अन्त त्यही यो भेयर बाइक चाहिँ साउन्ड नआउने खालको क्या इलेक्ट्रोनिक खालको अहिले हामीले झिकेको नयाँ बाइक हो त्यही भएर तपाईँहरू पनि किन्नुहुन्छ भने भन्नुहोला मलाई सम्पर्कमा राख्नुहोला है अनि सम्पर्कमा राखेपछि म तपाईँहरूलाई 5 मिनटमै ल्याइदिन्छु है अनि कतिखेर लान्छु भन्दा त्यतिखेरै जाने हो सो फेरि हामी उता जाँदैछौँ होइन 2-3 दिनको लागि के अरे उता झापा हुँदै गएपछि उता के अरे काँक्रीभित्ता हुँदै दार्जिलिङ पुग्छौँ होइन दार्जिलिङ पुगेपछि फेरि दार्जिलिङमा पनि भ्लग बनाउँछु अनि भ्लग बनाएपछि तपाईँहरूले हेर्नु सक्नुहुन्छ है अनि भ्लगर भएपछि त कहाँ कहाँ घुम्नु पाइन्छ कस्तो भनेको होइन गाइज अनि आज चाहिँ मैले यो खाना नै खाएर कमाइदिइरहेको थिएँ क्या अनि म्याथमा मेरो चाहिँ किरा आइसकेछ चस्मामा है ब्याक किरा हिँड्दैछ यो किरा पनि भन्नु के भन्नु होइन यसलाई चाहिँ के भन्छ थाहा छ स्पाइडरम्यान सिस्टिस भन्छ है लगाइ झेर्दै गर्नु होला है अनि सब्सक्राइब हानिदिनु होला को कोले हानेको छैन होइन सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला हान्नु भएन अनि तपाईँहरूलाई फेरि म हान्छु नि त धोबी हान्छु भनेकै फेरि अरू नसोच्छ नि यता चाहिँ यो मैले भर्खरै बनाइदिएँ सो अब फेरि हामी यहाँबाट जान्छौँ बरमपुर हुँदै होइन अनि तर पुगेर होइन इटरी जानुपर्नेछ इटरी गएपछि दामी दामी हुन्छ पारा पारा हुन्छ आम्मामा को को साइकलमा त खरो गयो त हो त्यो त्यही हो होइन अनि त्यहाँदेखि हामी म चाहिँ क्रस फायर यस्तो हात छोडेर कुदाइदिनु सक्छु नि त हौ आमामा कसम भनेको क्रस फायर यसरी कुदाउनु पर्छ गाइस क्रस फायर भनेको भिडियो गरिदिन्छु मेरो क्रस फायर घर उडाएको ए कुदाएको ल भ्लगमा पनि देखाइदेऊ गाइस त्यहाँदेखि बरमपुर चोक आइपुग्यो ठ्याक्कै ए पृथ्वी चोक बरमपुर दुइटै जे भन्दा पनि भयो गाइस होइन मलाई चाहिँ मान्छेले बोलायो यो भन्दै होला होइन तर त्यस्तो बोलायो चाहिँ नभनिदियो होला होइन कतिले मेरो भिडियोहरू बजिरहेको होला अस्तिदेखि हालेको छुइनँ भेटादेखि गएरदेखि होइन एउटा हाम्रो फेरि 36 माइला चाहिँ खतरा कुदा चाहिँ हाम्रो माइला हो कि कान्छ है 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 यहाँ हेर्नु है गाइस मैले जस्तरी हात छोडेर कुदाइदिएको छु नि क्रस फायर हो नि त यो पड्काइ पनि दिनु सक्छु म होइन क्रस फायरलाई प्रुङ प्रुङ हरन पनि हरन पनि सुन्नुहुन्छ भने है सुनाइदिइहाल्छु यहाँ हरन छ होइन ल ल ल ल ल अनि यहाँदेखि यो बाटोहरू जाने हो नि त स्कुटी जाने हो गाइस होइन अर्को क्रस फायर आइसक्यो फेरि होइन यो क्रस फायरमा चाहिँ को को जाने कमेन्ट गर्नु होला त्यस्तो जान्छु के भन्दै दाइ नचाहिने चिज लानुहुन्छ अनि सु हामी फेरि अर्को बुलेट आइसक्यो त्यहाँ मासले मलाई जहिले किचाउँछ फेरि बुलेटले हामी सक्छ होइन त्यही भएर म चाहिँ अगाडि अगाडि जाँदैछु होइन यो बुलेटलाई चाहिँ म यस्तो छोडेर जान्छु होइन आम्मा दामी छ गाइस होइन अनि यहाँदेखि यस्तो जान्छु
So finally guys, I'm in the dokan bahir niskera bosi rachu maina ani moje ek jana manche ko parkai ma chu manche ne audina bhanda yaha yaha cycle ma bosi rachu feri mero driver chai o driver o driver o driver
ल ड्राइभरले इग्नोर हान्दिएको अरे हानिरहेकोस् मलाई बाल छैन होइन हामीलाई पनि इग्नोर हान्नु आउँछ यो ड्राइभरहरूको कामै हुँदैन यो मुलाक चोरहरूको कामै हुँदैन यो लौडीहरूको कामै हुँदैन यो भुसुडीहरूको कामै हुँदैन होइन गाइड अनि चाहिँ हाम्रो तरर चोक अनि हामी चाहिँ एकछिन यहाँ दोकानमा आउने काम थियो है अनि दोकानमा आएर जानु आँटेको घर सो हामी यतातिर लाग्यौँ टेम्पो स्ट्यान्डतिर होइन त्यहाँदेखि लागेर यहाँ भाइले चाहिँ यहाँ छाता बनाउनु दिने अरे के छाता बनाउनु दिएको अनि कसरी हो भाइ होइन के बनाएको त्यो चाहिँ अब हामी चाहिँ यो सहरलाई छोडिराखेर जाँदैछौँ होइन उयोतिर अनि त्यही हो गाइड यसलाई चाहिँ अब यस्तै बङ्गाउने बङ्गाउनु पर्ने हुन्छ है यता माथि होइन यो चाहिँ हाम्रो त्यो पसल हो होइन अनि यो चाहिँ बिचमा घर भएको अनि बिचमा चाहिँ घर बनाउनु आँटेको मैले अनि यो चाहिँ मैले नै ठेका पर्दा गरेको थिएँ नि त यो घर यता गएर सिकरी सिलको राम्री राम्री केटीहरू हेर्नु पाइन्छ केटी मतलब बुनुहरू हेर्नु पाइन्छ अनि भाइहरू पनि हेर्नु पाइन्छ ह्यान्सम ह्यान्सम भाइहरू छ आम्मा हो यहाँ चाहिँ हाम्रो डिउ खानु पर्थ्यो भागिहाल्यो डिउवाला पनि बसमा जान्छ कोही चाहिँ हिँड्दै हिँड्दै हेलो बाई बुनुहरू बाई गर न यस्तो हुनुपर्छ नि त मेरो ब्लगमा हेलो भाइ अब तिमीहरूले मलाई चिन्दैनौ नि त अहिले अब म अलिक पछि चिन्छौ तिमीहरूले मलाई एक दुई वर्षमा चिन्छौ अहिले मैले बाई भन्दा पनि तिमीहरूले इग्नोर हान्छौ होइन मलाई दाल छैन भनेको चाहिँ सिधै भनोस् अनि मलाई चाहिँ अब दुई दिन बसा मात्रै चिन्छ नि त अहिले चिन्दैन क्या अहिले भनेको म जन्मेको भर्खरै म जन्मेको मात्रै छु क्या यहाँ मोबाइल चलाउनु भर्खरै सिक्दैछु मात्रै होइन अब मसँग धेरै फ्रेन्डली हुन्छ नि त मान्छे अनि मात्र मलाई चिन्छ मान्छेले लास्टिले दिएर साइकलदेखि निकाले यो सफारीमा चाहिँ म जान्न तर मेरो बाइक छ नि त यो बाइकको नाम त्यो थाहा छ अर्बन फाइभ भन्छ अरे तर मेरो के अरे क्रस हाल्नु कम मेरो नाम चाहिँ कम हाल्नुपर्छ नि क्यारेक्टर कोही भन्नु
भाइ भाइ हेलो भाइ भाइ तिम्रो घर कहाँ हो घर कहाँ हो भाइले हामी नक्सी आज हाम्रो क्रस भएर यस्तै बुझ्दैन नि त मम्मा भाइको बुलेट खतरा कुदिरहेछ है त्यही पनि भाइले स्पिड हालिरहेछ नि त त्यो बुलेट भनेको झन् उसलाई सान बढेर सानमा हानिरहेछ हान अलि फेरि हुन्छ फेरि के हुन्छ हेल्प गर्छु म टेम्पोमा चढेर जान्छु साइकल पनि हाम्रो क्रस फायर पनि ट्याम्पो मेला पर्ने